450 रुपैयाँमा आइपुग्यो भने राम्रो हैन त ल गाइस अहिले चाहिँ हामी बेलबारीमा छौ बेलबारी आइसक्यौ हैन अनि जस बेलबारी आउँदा चाहिँ राम्रो पैसा उठेको छ एक टिममा दाती सँग माइनस भएको छ साउजीले दाती माइनस गर्दा नि ध्यानै नदिनु होस् हो अब हामीले चाहिँ मेरो गाडीले यो गाडीलाई टोचन गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ हैन सट्ट पारामा टोचन गरेर अब लग्दै छौ हामीले यहाँ चाहिँ इन्जिनमा हैन तपाई यहाँ स्टार्ट मेरो हुन गाडी मान्दैन जस्तो सेल्फ लिदाखेर चाहिँ स्टार्टै हुँदैन धेरै चोटि सेल्फ लिनु पर्छ अनि बल्ल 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 स्टार्ट हुन्छ अनि अघि चाहिँ साउजीले नै त्यो तारसार लिएर आएर गाडी बनाएको थियो मिस्त्री त्यहीको लोकल एउटा बोलाएर बनाएको तर यहाँ इटरी आउँदा फेरि त्यस्तै भयो आज चाहिँ मन्टुले भनेर चाहिँ बेलबारी कुदाउँ भनेर पुरा खुसी भएर आएको गाडी बन्द गर्दा त दुबीदेखि नै त्यस्तै छ क्या खाना खाइसक्यो खाना खाएर स्टार्ट गर्दा त्यस्तै छ सो अब एकचोटि मन्टु पनि आइसक्यो होइन उसले मलाई रुटको बारेमा जो सिकाइदिनुको लागि आएको अनि जस कुदाउँ भनेको तर गाडी यस्तो छ अब यो यस्तो भइसकेपछि के हुन्छ भने मान्छे भरो गाडी स्टार्ट हुँदैन पेसेन्जर पनि बिच्किन्छ अनि अर्को भनेको कम्पिटिसनमा पनि फेरि टेन्सन हुन्छ क्या कुनै बेला अलिक पिकअपमै गएर गाडी लिनुपर्ने हुन्छ नि त अनि त्यो पनि पिकअप लिइरहेको छ क्या गाडीले सो त्यही भएर चाहिँ हामी जाँदैछौँ देखाउनको लागि ग्यारेजमा होइन अब के हुन्छ हेरौँ होइन गाडी चाहिँ अहिले खै मिस्त्रीमा नै यहाँ ल्याएको साथै फ्युलको पेट्रोल पम्पको छेउमा ल्याएको पुरै प्याक छ उता पनि सोधेको प्याकै सबै बिजी छ अनि गाइज गाडी चाहिँ अहिले फेरि स्टार्ट भइरहेछ हेर्नु न स्टार्ट भइरहेछ भने भन्दा पनि एस्केलेटर चाहिँ लिनै पर्छ होइन एस्केलेटर छोड्यो भने चाहिँ बन्द हुन्छ क्या फेरि अहिले चाहिँ भयो फेरि ल यस्तो छ गाइज होइन अब अहिले चाहिँ स्टार्ट भइरहेछ अब मन्टुले चाहिँ जाउँ अहिले कुदाउँ बरु चलिरहेछ अहिले किन राख्नु भनेर भनिरहेछ सो म चाहिँ जान्छु होला एकचोटि कुदाएर होइन एक लट कुरोको पनि हेरौँ कस्तो के हुन्छ मन्टु पनि आउँदैछन् र गाइज पछि भेट्नुपर्छ है त हामी बेलबारी आइपुगेको अवस्था यतिखेर मामा उता हुनुहुन्थ्यो अनि मैले मामालाई भने यता अब पश्चिमतिर अब विराटनगर यिनीहरू झुम्का एकदम झन्झटी होइन झन्झटी अनि त्यही भएर मैले मामालाई भने यता पूर्व लाइनतिर पुऱ्याउनु भनेर राम्रो छ आफ्नो पूर्वेली स्टाइलमा राम्रो अनि अर्को कुरा चाहिँ है हाम्रो यहाँ बेलबारी स्ट्यान्डमा चाहिँ हाम्रो दाई हुनुहुन्छ यहाँ जो जसको नाम चाहिँ सुनिल राई हो है सुनिल राई दाई हुनुहुन्छ हेर्नुहोस् हेर्न सक्नुहुन्छ यो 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 फुटेज चाहिँ तपाईँहरूलाई युट्युब भुर्के पुकारमा तपाईँहरूले युट्युबमा भुर्के पुकार भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ है अनि 450 रुपियाँमा आइपुग्यो राम्रो होइन त ल गाइज अहिले चाहिँ हामी बेलबारीमा छौँ बेलबारी आइसक्यौँ होइन अनि जस बेलबारी आउँदा चाहिँ राम्रो पैसा उठेको छ एक ट्रिपमा कति उठ्यो 450 रुपियाँ उठेको छ हेर्न सक्नुहुन्छ 450 रुपियाँ उठेको छ है अब जस म्याजिकमा काम गरेर चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुरा छ होइन अब धेरै त के भन्नु अहिले अब म अहिले त आफै नयाँ नयाँ छु अब पहिला गर्दै जाउँ होइन कस्तो के अनुभव हुन्छ तर जस यता चाहिँ म चाहिँ त्यो झुम्का लाइनमा कुदाइरहेको थिएँ अनि श्याम भान्जाले चाहिँ यता अब उसको नाम चाहिँ मन्टु हो तर अनि उसले चाहिँ यता आउनु राम्रो छ भने अलिकति यताको जस रोड पनि सफा रहेछ क्या गाइज मेन ब्रान्डर लाइनमा त धुस पुरै मेरो कपाल त्यतिखेरसम्म पुरै खत्तम भइसकेको हुन्थ्यो तर यहाँ नि केही भएको छैन कपाल सपाल सबै क्लियर छ क्या गाडीमा पनि धुलो सुलो छैन सो यता सफा पनि छ अब रेट पनि ठिकै राम्रै लाग्यो अनि बाटो पनि सर्टकट होइन जस राम्रो लाग्यो अब अहिले चाहिँ हुन्छ जान चाहिँ इटरी टु पत्रीसम्म उर्लाबारीसम्म जान्छ म्याजिकहरू तर मान्छे पाउँदा जानै नभए बेलबारीसम्म आउने रहेछ अनि बेलबारी आउँदा चाहिँ राम्रै मान्छे भएर होइन पालो लगाएर अब पालो चाहिँ बस्नुपर्छ अब एउटा गाडी गइसकेको छ
यो जाने बित्तिकै नि हाम्रो पालो आउँछ अनि जाने हो यस अब हेरौँ पहिला एक्सपीरियन्स गेन गरौँ कस्तो के हुन्छ हैन किनभने मैले झुम्का लाइन पनि कुदाइसकेको छु अब यो बेलबारी लाइनमा आएको छु यता चाहिँ कस्तो के हुन्छ हेरौँ पहिला आज भोलि विचार गरौँ अनि त्यसपछि मात्र कुरा हुन्छ अनि त्यो भन्दा नि मेन कुरा हुन्छ चाहिँ आज गाडी बनाउनु छ गाडी समस्या दिइरहेछ गाइस स्टार्ट हुन मान्दैन अहिले चाहिँ स्टार्ट हुन्छ कि त हेरौँ ल अहिले चाहिँ हुन्छ कुदाउन ओ यो ह्यान्ड ब्रेक पनि त कामै छैन के अहिले चाहिँ भयो ल अहिले चाहिँ स्टार्ट भइरहेछ होइन अब हेरौँ ल पछि भेट्नुपर्छ गाइस हेर न मान्छेले भन्छ भाग्य खोजेर आउँछ अरे क्या अब हेर्नु म बिहानै म गएँ स्ट्यान्ड गएँ मामाले हिजै भन्नुहुँदै थियो मामाले कि म पनि अब यसो बेलबारीतिर आउँछु मैले पनि यसो विचार गरेँ आउनु न राम्रै हुन्छ अनि दाइले मलाई भन्नुभयो भाइ म त रिजर्भ हिँडेको आज घरमा बस भनेर भन्नुभयो अनि त्यहाँपछि मामालाई पनि मैले हिजै भने आउनु भनेर अनि मेरो यहाँ दाइ भेट्नु भयो विराट चोकमा म अब ल अब मेरो छैन भनेर म फर्किन आँटेँ कोटा जान आँटेको दाइ भेट्नुभयो विराट चोकमा साउजी भन न मेरो साउजी मेरो साउजी चाहिँ भेट्नुभयो विराट चोकमा दाइले भन्नुभयो अब ल गाडी कुदाऊ भनेर भन्नुभयो म गाइज लक्ष्मी मार्ग जाँदै थिएँ लक्ष्मी मार्गको मान्छे थियो हालेर फर्किन आँटेको ठ्याक्क गाडी बिग्रिदिएछ क्या गाडी बिग्रिदिँदाखेरि अब ला तनाव भयो भनेर जस्तो भयो अनि त्यहाँपछि मैले चाहिँ के सोचेँ ल मामाले पनि भन्नुभएको थियो उताबाट आउँछु भनेर ल ठिक छ मामा पनि ठ्याक्क आउनुभयो म पनि यताबाट गाडी तान्दै लिएर गएँ अब बिग्रेको गाडीलाई त के गर्नु जोस् तानेर लिएर गएँ इन्टरमा जाँदाखेरि मलाई मामा भेट्नुभयो मामा भेट्दाखेरि खुसी भयो ल है आज त एउटा गाडीमा भएन अर्को गाडीमा त कमाउन सकिला भनेर भयो त्यो हुँदाखेरि अब ठ्याक्क मामाको गाडीको पनि समस्या आइदियो क्या कस्तो समस्या आइदियो क्या समस्या आउँदाखेरि अब के गर्नु अनि हुँदै भएन एक्ज्याक्टली भइदियो क्या स्टार्ट हुँदाखेरि अनि हामी चाहिँ अब ल गाडी नकुदाउँ पहिले एकचोटि गाडी चाहिँ बनाइहालौँ बाटोमा होइन लामो टुरको बाटो भए पनि छोटो दुरीको बाटो भए पनि गाडीले धोका दियो भने समस्या हुन्छ लगेको गाई त्यहाँ हस्पिटल लग्ने बित्तिकै गाडी स्टार्ट हुन थाल्यो क्या भ्याट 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 स्टार्ट हुन थाल्यो अनि मैले पनि मामालाई भन्नु ल जाउँ अब कमाउनु पर्छ त्यही भएर हुँदैन अनि त्यही भन्छ क्या जस भाग्य मान्छेलाई खोजेर पाइँदैन क्या भाग्यलाई नै मान्छेले खोजिओरि हिँड्छ क्या लगाए चाहिँ यति भन्दै अहिले चाहिँ म हजुरसँग बिदा हुन्छु यस सर लाइट गाइज आइ एम ड्राइभिङ है त गाइज अनि अहिले चाहिँ हामी दोस्रो ट्रिप गर्दैछौँ होइन बेलबारीबाट हामी इटरी जाँदैछौँ यो हाम्रो सेकेन्ड यो हो ट्रिप अनि अहिले चाहिँ म राइड गर्दै के अरे ड्राइभ गर्दैछु अनि हल्का श्याम चाहिँ भाडा उठाउने भएको छ आज कन्डक्टर प्लस खलासी गाइस यो हाम्रो भान्जाको गाडी यहाँ नबन्ने भयो गियरमा के समस्या आयो रे यसको दाइ यसको यो के भन्छ गियरमा होइन हजुर गियर फसेको रहेछ साउजीले दाँती माइनस गर्दा पनि ध्यानै नदिनु होस् हो अब हामीले चाहिँ मेरो गाडीले यो गाडीलाई टोचन गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ होइन सट्टा पारामा टोचन गरेर अब लग्दैछौँ हामीले हल्का जाँदैछ गाडी अब जानुपर्ने हुन्छ गाइज होइन गाई जुत्ता चाहिँ आउँदैछ पछाडिबाट गाडी होइन हेर्न सक्नुहुन्छ यहाँबाट आउँदैछ गाइज म्याजिक कुरा र साथीभाइ चाहिँ चिन्जान हुँदैछ खुसीको कुरा हो
फ्यामिली चाहिँ ठुलो बनाउनु पर्छ बेलबारीमा पनि अघि त्यो बेलबारी त्यो भनौँ न त्यो काउन्टरको सुनिल दाई अरे नाम हुन त उहाँलाई म पहिल्यैदेखि चिन्छु किनभने पहिला म बेलबारी बसेको नि त पहिल्यैदेखि उहाँलाई म चिन्छु अनि आज त्यो बोलचाल भयो अनि उहाँलाई पुरानो कुराहरू सम्झाएपछि अनि उहाँलाई पनि याद भयो अनि उहाँले पनि युट्युबको कुराहरू गर्दा भान्जाले गरिहाल्यो क्या अनि पुरा इन्ट्रेस्ट लिइराख्नु भएको थियो क्या सो लाग्छ सायद मैले छोटो समयमै होइन ठुलो एउटा युट्युब फ्यामिली जोड्न सक्छु होला जस्तो लाग्दैछ किनभने अब यत्रो सबै म्याजिकवाला ड्राइभरहरू होइन अब हाम्रो डेली भ्लग नै त्यही सम्बन्धी हुने भएपछि सबैलाई त यो हुन्छ नि त यो कसो ग्यारेज हो कसो ग्यारेज अरे यो हाम्रो यो चाचा हो चाचा यहाँ चाचा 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 के नाम चाचा हो चाचा यहाँ चाचा यहाँ चाचा हो चाचा यता हेर्नु भ्लग बनिरहेको छ हाम्रो जिग्री चाचा हेलो गर्दैन हेलो गर्दिनँ यता पश्चिम लाइनको यता म्याजिक बनाउने ठाउँमा ल्याएको छ गाइज होइन उहाँ दाईको गाडी ल्याएर राखिदिइसकेको छ अनि उहाँलाई ल्याइदिए बापत चाहिँ उहाँले हामीलाई उता स्पेसल पालो दिनुभएको छ जुन हाम्रो अघि मैले भने नि एउटा दुईवटा लाइन हुन्छ बेलबारी जाने एउटा चाहिँ पालो पर्खेर एउटा चाहिँ सिधै के अरे पाँच पालो पर्खेर एउटा चाहिँ पाँच पाँच मिनटमा जाने हुन्छ अनि हामी चाहिँ अब त्यो पालो पर्खेरको फर्स्टमै जान पाउने भयौँ त्यो यहाँ ताने बापत त्यो समितिले दिन्छ अरे त्यस्तो सघाउँदा ओर्दा अनि हामीले त टोसन गरेर ल्यायौँ नि त त्यही भएर हामीलाई चाहिँ अगाडि नै स्पेसल पालो दिन्छ नि हामीले मान्छे भएर जान पाउँछु भन्दै हुनुहुन्छ जस जानुपर्छ कस्तो के हुन्छ हेरौँ है त गाइज यस अल राइट गाइज हामी चाहिँ के भन्नु अब खोइ के भन्न पनि आउँदैन अन्त इटरीमा छु गाइज अहिले पूर्व म्याजिक स्ट्यान्डमा है अनि मेरो आवाज चाहिँ के कस्तो सुनिँदैछ मलाई पनि थाहा छैन होइन म्याजिकको साउन्ड बढी पनि हुन्छ अनि कस्तो आवाज आउँदै होला अब मिलाएर राम्रै आउँदैछ होला जस्तो लाग्दैछ होइन अब म्याजिकमा के अरे यो स्ट्यान्डमा छौँ अब लास्ट योपल्ट यो लास्ट टिप गर्छु बेलबारी तिन टिप त लागिसक्यो अब यो चौथा टिप लास्ट गर्छु त्यसपछि घरतिर लाग्नुपर्छ होइन जस रमाइलो भइरहेछ गाइज है इटरीको म्याजिक स्टेसनको सिन चाहिँ यस्तो छ चट्ट है म्याजिकहरू लाइनमा छ पुरा बसेको बेलुकाको सिन चाहिँ खतरा नै छ जस मेरो म्याजिक चाहिँ यता छ हिरो भएर बसिरहेछ है आज हाम्रो मन्टुले चाहिँ जस लास्टै हेल्प गरिरहेछन् मलाई मन्टु नभए त म त लगाइज अब लास्ट टिप गर्छु त्यसपछि चाहिँ अनि लाग्नुपर्छ घरतिर